माया लाउने गर्या छु आशा कति राम्री देखि यौरी आशा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै जानेर मिठो बोल्यो पघाल्यो मन त कति माया गर्छौ र भन त पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर मलाई मिस गरेर खप्नु छैन भने आँखाबाट आँसु मात्र झर्नु बाँकी छ अब अब मिस त अब कसरी यहाँ यो अर्कै काम हो त्यहाँ त्यो अर्कै काम हो मसँग मात्र होइन सबैलाई जिस्काइरहनु हुन्छ अनि त्यो यो वाला चाहिँ सबैलाई दिइरहेको हुन्छ टाइपको चाहिँ होइन टाइपको चाहिँ पकवाला चाहिँ भएको गइरह lali.com सबै खबर सबैका लागि होइन पहिला नै जस्तो मेरै कन्सेप्टमा मेरै डिरेक्सनमा एउटा काम गरिसकेको छौँ हामीले चाहिँ आउँछु म फर्केर जुन एकदम सेन्टिमेन्टल थियो होइन त्यो अब त्यो सङ पनि अनि त्यतिखेर नै हामीले अब उहाँको त्यो एक्टिङहरू देखेर सेलेक्ट गरेको थियौँ सो उहाँको फर्स्ट म्युजिक भिडियो नै होला त्यो होइन फर्स्ट नै त्यही होला अनि त्यतिखेर अलिक सेन्टिमेन्टल थियो एज अ रोमान्टिक त्यहाँमा एङ्ग्री लुक सो सबै कुरामा पर्फेक्ट जस्तो लाग्छ आज चाहिँ रमाइलो लागिरहेको छ अनि फ्रेङ्कली पनि काम गर्न सजिलो लागिरहेको छ डाइलगहरू चाहिँ मलाई याद छैन त्यो एउटा त्यो मलाई ठ्याक्कै फर्स्टमा याद भएको चाहिँ त्यो डिबी अस्ट्रेलियावाला के एउटा ए हो त्यो थियो अनि लास्ट इयरको चाहिँ तिजको पनि थियो त्यही तिजमा चाहिँ त्यो गहना चाहिन्छ मलाई सासूसँगको एउटा डुएट थियो नि त्यो थियो अनि अलिक बढी चाहिँ त्यो भाँडा माझ्यौ होला माझे टाइपको छ नि त्यो चाहिँ राम्रो लाग्छ त्यही हो नि फर्स्टमा ट्रेनिङ थियो नि ट्रेनिङ नम्बर वानमा बोलमा ऱ्यापरले पनि हेरेँ मैले ऱ्यापरले पनि सुने हो मैले होइन यो हेरेको चाहिँ थिएन तर मैले सुने हो मैले चाहिँ टिकटक पनि बनाएको छु होइन अनि त्यसपछि गलबन्दी त अभियसली त्यो त अनि यस्तो हिट सङ हो त्यो सुन्दिनँ त दुई तिनचोटि हेरेको मैले फ्यान त म उहाँको छु किनभने उहाँ जे कुरामा नि एक्स्ट्रा फरवर्ड हुनुहुन्छ होइन फ्यान त गीत पनि गाउनुहुन्छ डान्स पनि गर्नुहुन्छ एक्टिङ हुनुहुन्छ मान्छे एकदम राम्रो हुनुहुन्छ होइन एकदम त्यो रिसाउने गाली गर्ने हुनुहुन्छ फ्र्याङ्क हुनुहुन्छ मेन कुरा चाहिँ अघि त्यो एटिट्युड दिएर हिँड्ने खालको चाहिँ भन्नु होइन रमाइलो हुनुहुन्छ त्यही मेरो ठुलो कुरा चाहिँ जस्तो कि अब तपाईँ त अब कलेज नेपालमा जिबेसको एकदमै जोडी भएर हजुर त्यो जोडी र यो जोडीसँग जोडी र कता धेरै मिस हुँदैछ मलाई मिस गरेर खप्नु छैन भने आँखाबाट आँसु मात्र झर्नु बाँकी छ अब होइन सबैसँग काम गर्नु त हो नि अब तर अब उहाँ दाइसँग पनि काम गरिरहेको हुन्छु उहाँसँग काम गरिरहेको छु अब म त कलेज गर्दा म धेरै भिडियो गरिरहेको छु नि त अनि अब मिस त अब कसरी यहाँ यो अर्कै काम हो त्यहाँ त्यो अर्कै काम हो मलाई जे गर्न सजिलो लाग्छ मलाई कुनै कुरामा गाह्रो लाग्दैन तपाईँको चाहिँ बाहिर गर्नुभएको होइन यो यही नै हो योभन्दा अगाडि अरूसँग पनि भएको जिबिएससँगको त म्युजिक भिडियोहरू आइरहेछ होइन जिबिएससँग नै होला है कुन चाहिँ भन्नाले जिबिएससँग होइन उहाँको फर्स्ट टाइम यो सेकेन्ड टाइम हो पहिला पनि हामी गरेको दुईजना हामी सेकेन्ड भयौँ अनि त्यसपछिको अर्को भिडियो भनेको चाहिँ जिबिएससँग भएको छ अब जस्तो कि अब रियासा कहिले तपाईँको मुभीमा कहिले इन्ट्री हुने हो किनभने दर्शकहरूको माया अपार देखिन्छ कमेन्ट बाउन्ड्री देखिन्छ तपाईँलाई धेरै माया गरिरहनु मलाई सोध्दैछु कहिले इन्ट्री गरेँ हामी कहिले गर्ने हामी इन्ट्री कहिले सँगै अहिले गरिदिउँ कसलाई लिने कसलाई नलिने भन्ने कुरो हुँदैन किनभने मैले चुज गर्ने होइन नि त अब धेरै टिमहरू हुन्छ टिमहरूको सल्लाह डिस्कसनले हुन्छ नि त जे कुरा पनि मैले कहाँ मलाई यो मान्छे चाहियो मलाई यही चाहिन्छ भन्ने कुरा त हुँदैन नि त अब का स्टोरी कन्सेप्टहरू टिमहरू एकदम राम्रो हुनु पऱ्यो होइन एकदम जेन्युन हुनु पऱ्यो म यो काम गर्छु भनेर त्यो अठोट लिएर गर्ने मान्छेहरू भयो भने त अभियसली गरिहाल्छ अब प्रकाश सर अब कतिको तपाईँले मिस गरेर भएको छ यहाँनिर चाहिँ अञ्जली अधिकारीलाई किनभने तपाईँको जोडी पनि एकदम हिट छ अञ्जली अधिकारी जे गर्छ त्यसले चाहिँ राख्ने गर्छ अञ्जली अधिकारीसँग आएको भर्खरै म्युजिक
होइन, म आफ्नो कामहरू चाहिँ जसलाई पर्फेक्ट लाग्छ उसलाई लिएर आउँछु, अथवा त्यो एउटा उहाँसँग दुईवटा काम चाहिँ दुईवटै राम्रो भएको हुनाले त्यसरी राम्रो देखिन्छ जस्तो हुन स्वाभाविक नै हो होइन। उहाँले पनि थुप्रै कामहरू गरिरहनु भएको छ अरूसँग, मैले पनि गरिरहेको छु, त्यो त्यस्तो हुँदैन। हामी आज यहाँ रियासीजी हुनुहुन्छ भने उहाँसँगै फोकस हुन्छ आज होइन, उहाँले अब त्यस्तो रिप्लेस भन्ने नै हुँदैन कि, उहाँको ठाउँमा उहाँ भएको भए, मेरो ठाउँमा जिबिसजी भएको भए, उहाँको ठाउँमा अञ्जलीजी भएको भए भन्नेमा ध्यानै जाँदैन होइन। यहाँ चाहिँ अब यहाँ कस्तो पर्फर्मेन्स गर्ने, हामी कसरी काम गर्न सजिलो हुन्छ भनेर कुरा गर्दै अनि राम्रो काम गरिरहेको हुन्छ। कतिको बदमास गरिरहनु, उहाँ चाहिँ एकदमै मसँग मात्र होइन सबैलाई जिस्काइरहनु हुन्छ, अनि त्यो यो वाला चाहिँ सबैलाई दिइरहेको हुन्छ कि टाइपको चाहिँ होइन, पख टाइपको चाहिँ पखवाला चाहिँ भएको गइरहेको हुन्छ। त्यो जस्तो प्रकाश यो प्रकाशजीको जस्तो यो वर्ष चाहिँ आफ्नै पिचो गीत किन आएन, पोहोरको त तपाईँकै च्यानलबाट आइरहेको थियो, एउटा मिस भयो नि दर्शक। यसपालि चाहिँ प्रिपरेसन गर्नु पनि पाएन होइन, अलिकति त्यो बिचमा जति बेला गीत तयार गर्नुपर्ने हो, भिडियोको लागि तयार गर्नुपर्ने हो, त्यो बिचमा म अलिकति भनौँ न काम गर्न नसक्ने अवस्थामा पनि भएँ, अनि पछि चाहिँ टाइम पनि भएन, अनि अरू कामहरूमा व्यस्त भएँ। सो एक वर्ष मिस हुँदैमा के हुन्छ र जस्तो पनि लाग्यो, अनि केही म्युजिक भिडियोहरू गरिरहेको छु त्यसले गर्दा कभर भइहाल्छ। कमेन्टहरूमा चाहिँ प्रकाश सपोतको आफ्नै गीत आएन, हामी चाहिँ प्रकाश सपोतकै गीतको खोजीमा छौँ भनेर आइरहेको छ नि त। थ्याङ्क यू सो मच सबैजना अडियन्सहरूलाई, र अफिसियल्ली मेरो गीत नआए पनि म तिजको गीतमा उपस्थित चाहिँ भएको छु दुई चारवटामा, नेक्स्ट इयर चाहिँ अभियसली एउटा राम्रो तिजको गीत आउनेछ। के अरे रिया सर, तपाईँलाई चाहिँ बोलुँ मन लागिरहेको छैन, यहाँ एउटा एक दुईवटा डायलग थपिनु जस्तो लागेन, नाच्दा नाच्दा होइन, किनभने रियासालाई यति धेरै बोल्नुपर्छ होइन होइन। त्यो भनेको चाहिँ यस्तो हुन्छ कि, अब कन्सेप्ट के छ, स्टोरी के छ होइन, अनि त्यो अनुसार के बोल्नुपर्छ भन्ने कुरो चाहिँ हुन्छ, अनि त्यो बेला चाहिँ अनि अझ बोलौँ चाहिँ मलाई लाग्छ। अब यहाँ कस्तो रोमान्टिक छ, होइन तर आज त म एकदम सफ्ट काइन्ड अफ गर्ल होइन भन्नु टाइपको होइन। अघिल्लोमा चाहिँ अब हामीले काम गरेको थियौँ, मैले नै सिलेक्ट गरेर गरेको थियो त्यतिखेर चाहिँ, यतिखेर अब हाम्रो डाइरेक्टर ज्यूहरूको कोरियोग्राफर ज्यूहरूको कन्सेप्ट हो। सो उहाँ एउटा पर्फेक्ट एक्ट्रेस हुनुहुन्छ, अब हुनसक्छ त्यस्तो कुनैमा राम्रो लाग्यो, यहाँ चाहिँ रियासाजी मिल्छ है भन्ने जस्तो लाग्यो भने अभियसली हामी काम गर्न त्यस्तो समस्या छैन। ए बनाउँदै भनिसक्नु भएको छ, म आफैलाई थाहा छैन रे कि होइन। अब केही वर्ष चाहिँ यस्तै अब म्युजिक भिडियोहरूमा गीत सङ्गीतमा इन्जोय गरिरहेको छु होइन, अझ मैले अब धेरैचोटि भनिसकेँ मलाई अझै यसैमा केही काम गर्नु छ, तर अब हेरौँ, अब बिस्तारै मुड बनिरहेको पनि छ होइन। अब अवसर पाएको बेलामा राम्रो स्क्रिप्ट आयो भने म चाहिँ मैले धेरैपटक भनेको छु, ठुलो स्क्रिप्टमा देखिनकै लागि चाहिँ मुभी नगर्ने। अहिले मसँग फ्रेङ्कली भन्ने हो भने तिनवटा स्क्रिप्ट मसँग छ होइन, म पढिरहेको छु, तर अब गरौँ कि नगरौँ भन्ने भइरहेको छ। त्यसमध्ये एउटा स्क्रिप्टले चाहिँ अलिअलि मन छोइरहेको छ, सायद अब यो वर्षभित्रै एउटा अफिसियल्ली एउटा मुभीको अनाउन्स हुन पनि सक्छ होइन। एज एन एक्टर होइन, एकदमै मैले त्यो स्क्रिप्ट लिने बेलामा नै ब्यानरै चुज गरेर, मतलब प्रस्ताव त जस्तो न्यूहरू धेरै हुनुहुन्छ नि, अब जो मुभीमा एकदम बनाउन चाहनुहुन्छ मलाई एज अ डिरेक्टर, एज एन एक्टर, एउटा राइटरको रूपमा पनि उहाँले ल तपाईँसँग मिलेर काम गरौँ भन्ने, प्रड्युसर त धेरैजना आउनुभयो पैसा बोकेर त होइन, तर मैले अफिसियली काम गरिरहेकैहरूमध्ये पनि लगभग पाँच छवटा प्रड्युसर के अरे त्यो हाउसमध्ये तिनवटा हाउसको चाहिँ स्क्रिप्ट चाहिँ अहिले रिड गरिरहेको छु। त्यही हो, तिनवटा मध्ये एउटा हुने सम्भावना चाहिँ मेबी छ, तर मैले उहाँलाई भनेको छु म अब भयो भने पनि मलाई केही समय चाहिँ चाहिन्छ भनेर, उहाँले हुन्छ होल्ड गर्छु भन्नुभएको छ। सलमान खानको अथवा दबङको एउटा चुज गरिरहेको छु, उहाँले चाहिँ गोलबन्दीकै एउटा गर्ने भन्नुभएको छ, राम्रो गाउनु पनि हुन्छ तर एक्चुली म चाहिँ फेरि शाहरुखको फ्यान है, यो चाहिँ क्लियर होस् नेपालको माया लाउने गर्या छु आशा कति राम्री देखियो रियासा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर
मैले आशा भने नि त भोबो कान्छा भने ठिक मिल्छ मिठो बोल्यो पघाल्यो मन त कति माया गर्छौ र भन त पछ्यौरी पछ्यौरी चेतियो तिमीले तानेर अनि बिर्से मलाई त गीतहरू लिस परा कन्ठ हुँदैन क्या बिगारेर गाइरहन्छु कि बोल चाहिँ तर मलाई यो बोल चाहिँ एकदम मन परायो क्या सम्पूर्ण मिडियामा धन्यवाद नमस्कार यहाँ सबैजनालाई ओके अब दर्शकलाई के चिनाउनु पनि पर्छ सुरजजी त योभन्दा अगाडि धेरै पटक आउनु भएको छ मिडियामा यो अनुहार उहाँहरूको नयाँ नयाँ जस्तो लाग्न सक्छ धेरै नयाँ पनि होइन सुरजजीको आफ्नै आफन्त हुनुहुन्छ र आज सुरजजीको परिवारले नै यहाँ गीत बनाउँदै हुनुहुन्छ म्युजिक भिडियो बनाउँदै हुनुहुन्छ भन्नुभएको थियो ल तपाईँ आफै भनिदिनुहोस् न उहाँहरू तपाईँको आफन्त भनेको त आफन्त नै तर कतिको नजिकको आफन्त र को भनिदिनुहोस् ल फेरि पनि यहाँ सबैलाई नमस्कार म सुरज थापा र मेरो बहिनी मेरो आफ्नै बहिनी तारा थापा हुनुहुन्छ र मेरो ज्वाइँ साहब हुनुहुन्छ विवेक थापा ओके र अहिले जुन सुटिङ हुँदै गरेको गीत चाहिँ मेरो शब्द र सङ्गीतमा रहेको छ र मेरो बहिनीले गाउनु भएको छ ज्वाइँ साहबले गाउनु भएको छ ओके यति भनिसकेपछि दर्शकलाई सुरुमै क्लियर बनायो क्लियर अब बहिनी ज्वाइँ यहाँ नाच्नु पनि भएको छ गीत गाउनु पनि भएको छ अर्को कुरा सुरजजीको दाई पनि आउनु भएको छ यहाँ भाइ पनि हुनुहुन्छ कि नै बुवा मम्मी को हुनुहुन्छ एकछिन पछि थाहा होला अहिले यहाँ चाहिँ बहिनी ज्वाइँसँगै बहिनी कुराकानी गर्छौँ तपाईँसँगै तपाईँहरू नाच्नु पनि भएको छ फेरि प्रकाश सपोत पनि भिडियोमै हुनुहुन्छ तपाईँहरू मुख्य मोडल हो कि प्रकाश सपोत हो हाम्रो चाहिँ थोरै छोटो छ रोल मेलामा एउटा हामीले स्टार्टिङ गर्छौँ र त्यसपछि उहाँहरू त अब मेन भइहाल्नु भयो स्वर चाहिँ मिठो रहेछ सुनिहाल्यो हामीले होइन डान्स पनि लगभग केही केही मात्रामा हेरिरहेछ यस्तैमा नाच्नुको अर्थ के थियो तपाईँहरूको जस्तो गायक गायकी त प्रायः लिपसिङ मात्रै दिने अरू नगर्ने भन्ने हुन्छ एउटा अब अलिकति नयाँपन पनि हुन्छ भनेर होइन अलिकति हामी मेलामा एउटा मेलामा मेलाको त्यो एउटा हुन्छ नि जस्तै गायक गायिका नभइकन अब हेर्ने मान्छेलाई सुरुमा त थाहा हुँदैन एउटा मेलामा आएको एउटा कलाकार जस्तो भएर त्यो देखाउन खोजेको छ ओके यो पनि भनिदिनुहोस् कि हामी नराम्रो पनि कहाँ छौँ र भिडियोमा देखाइ नहुने हो र भनिदिनुहोस् न राम्रो हुन्छ नि तपाईँहरू अब सुरजजी तपाईँ त गायक मान्छे अब एरेन्ज यता गर्नुभएछ भने त फेरि एरेन्जर पनि हो आफ्नै बहिनीको गीतमा राख्नुभएछ तपाईँ पनि त देख्नुभयो हुन्थ्यो नि त भिडियोमा अहिलेलाई चाहिँ म नदेखिने किनकि बहिनी र ज्वाइँलाई नै अलिकति प्रमोट गरिरहेको छु यसपालि चाहिँ र उहाँहरू चाहिँ एउटा सिङ्गरको रूपमा पनि बसिरहनु भएको छ भिडियोमा होइन त्यसपछि अब मेन हाम्रो मोडेल चाहिँ प्रकाश सपुत र रियासा दाहाल हुनुहुन्छ जसलाई कोरियोग्राफ गर्नुभएको छ हाम्रो गम्भीर विष्टज्यूले र मैले केही डिरेक्सन पार्ट चाहिँ हेर्दैछु ओके सिक्दैछु भनौँ ओके आजको भिडियोमा डाइरेक्सन पनि तपाईँको रहेको छ कोरियोग्राफर चाहिँ अर्को हुनुहुन्छ गम्भीर विष्ट हुनुहुन्छ तपाईँले आफैले कोरियोग्राफर चाहिँ एड गर्नु भएन छैन केही दिनपछि आउनु सक्छ केही समय पछाडि फ्युचरमा त्यो पनि सिक्यो भने ट्राई गर्नेछु ओके अब यो गीत एउटा मेलामा भन्नुभयो पिङ पनि छ कतै दसैँतिर रिलिज गर्न खोज्या हो कि जस्तो पनि देखिन्छ कस्तो गीत रहेछ भन्ने कुरा कौतूहल त हुनसक्छ यो इन्टरभ्यू आउँदै गर्दा म्युजिक भिडियो सायदै नआउला युट्युबमा गुनगुनाउन सकिन्छ किनकि गायक गायिका सँगै हुँदाखेरि यो एड गऱ्यौँ एकदम लालुमै पिपलको छाया लालुमै तिम्रै लाग्छ माया लालुमै तिम्रै लाग्छ माया रे सम्हो कसम हो लालुमै डाँडा माथि घर लालुमै माथि घर लालुमै तिम्रो छके भर लालुमै तिम्रो छके भर रे सम्हो कसम हो ओके तपाईँलाई आफ्नै दाइले एक्सन कट गर्दा चाहिँ कस्तो लागिरहेछ तपाईँलाई एकदमै खुसी लागिरहेछ एकदम राम्रो म चाहिँ अलि नर्भसै भएको छु होइन अलि नर्भस त म नर्भसै भएको छु अनि डान्स पनि मेरो अलि त्यस्तै भएको छ होइन
फर्स्ट टाइम डान्स गरेको हुनाले अलिक कन्फिडेन्ट भएको छैन, अलिक रमाइलो रहिरहेको छ. ज्वाइँ साहबको पर्फर्म कस्तो लागिरहेछ तपाईँलाई? ससुरालीमा आइरहेको ज्वाइँ साहब होइन, नयाँ रूपमा आज देखेँ मैले ज्वाइँ साहबलाई. अहिलेसम्म मैले नाचेको देखेको थिइनँ. उहाँ चाहिँ अलिकति साई नेचरकै हुनुहुन्छ होइन, तर अब जस धेरै नै अब उहाँ इम्प्रुभ गरिरहनु भएको छ आफूलाई. अब नाच्न पनि थाल्नुभयो, एक्टिङ पनि अलिअलि होइन, धेरै नै इम्प्रुभ देखिरहेको छ अहिले चाहिँ ज्वाइँ साहब. त्यसो हुँदाखेरि अब तिजमा चाहिँ घरमा आउँदाखेरि यहाँनिर बहिनी पुर्याउनु आउँदाखेरि उहाँलाई तानेर नचाउने एकदमै बन्छ जस्तो लागिरहेको छ. कतिको अप्ठ्यारो हुँदो रहेछ ज्वाइँ साहबलाई त अलिक ससुरालीमा अथवा घरमा आउँदाखेरि पनि टक्क थोरै बोल्ने होइन, धेरै टक्क बस्ने. अब यहाँ कहिले काहीँ अलिअलि झर्किनु पर्छ होला, हतार भइरहेछ, पानी औला हुनु परेछ. त्यस्तो अप्ठ्यारो चाहिँ लागेको छैन, किनकि उहाँ एकदम सजिलो हुनुहुन्छ. जतिचोटि टेक गर्दा पनि उहाँ नरिसाइकन गर्नुहुन्छ, मेहनती चाहिँ हुनुहुन्छ एकदमै, काममा चाहिँ रिसाउनु हुँदैन. विशेष गरेर त्यो ताप त त्यो बहिनीलाई चाहिँ पर्दो होला नि, यता दाइलाई पनि मेन्टेन गर्नु पनि, आफ्नो श्रीमानलाई पनि मेन्टेन गर्नु पनि. त्यस्तो पर्दैन, उहाँ पनि अब दादाले राम्रोसँगै भन्नुहुन्छ होइन, उहाँले नै गर्नुहुन्छ, केही छैन. नजानी नजानी गरेको छु, तर मलाई चाहिँ उहाँको डान्स उहाँले फर्स्टचोटि नाच्नु भयो, मलाई चाहिँ अलिकति हाँसो पनि लागिरहेको थियो कि, अलिकति नाचेको देखाएको थिएन. अनौठो देखिनु देखिन्छ कि उहाँ नाच्दा चाहिँ, तर यो ड्रेसमा चाहिँ अहिले चाहिँ राम्रै लागिरहेको छ. गीत सफल रहोस् हाम्रै कामना छ होइन, सुटिङमा पनि हुनुहुन्छ किनभने धेरै समय पनि हामीले लिएन. तपाईँहरूको गीत हिट होस्, कहिले आउँछ यो गीत? अब छिट्टै हाम्रो यो महिना हो भनेपछि भदौमा भदौमा हाम्रो रिलिज हुन्छ. आफ्नै च्यानल सुरज थापाकी च्यानलबाट आउँछ यो, अहिले फिक्स भएको छैन. पहिला भिडियो सक्यो, रिलिज सकेर. अल द बेस्ट, राम्रो रहोस्, सफल रहोस्, हाम्रो शुभकामना. एकदमै धन्यवाद हजुरहरू आइदिनु भयो, सबैजनाले आफ्नो अमूल्य समय दिनुभयो हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु. तपाईँहरूको आशीर्वाद लागोस्, थ्याङ्क यू सो मच, चाँडै करोड कलममा पुगोस्. थ्याङ्क यू, थ्याङ्क यू सो मच, हजुरहरूलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू, धन्यवाद. बाबाजी माता ऊ आफै बनाएछ एकचोटि, तपाईँ बनायो भने त माता होइन, हरेकचोटि माता नि, घरको माता. How do you feel in this moment? How do I feel? रमाइलो आइरहेछ, नाटकमा आइरहेछ, म्युजिक भिडियो गर्दैछौँ, गीत एकदम राम्रो छ, सेकेन्ड टाइम भयो, फर्स्ट टाइम, सेकेन्ड टाइम, सेकेन्ड टाइम. एक्चुली चाहिँ मसँग म उहाँसँग भेट्दा चाहिँ डर लाग्छ होइन, भूमिकाहरू हुन्छ नि केटालाई अलिकति डोमिनेट गर्ने टाइप एटिट्युड छ नि त्यो उहाँको कलेज लाइफ, कलेज नेपालमा होइन. पहिला पनि हामी एउटा काम गरेको थियौँ, साथै चाहिँ हाम्रो यो विवेक थापा र तारा थापाको गीत हो यो चाहिँ, असाध्यै राम्रो उहाँहरूको भोइस होइन, उहाँहरूको आवाज एकदमै म्याच्योर्ड आवाज छ होइन. अनि हाम्रो नेपाल आइडल सुरज थापाज्यूले यसको शब्द सङ्गीत गर्नुभएको छ. सो एकदमै मतलब अलिकति लोक फ्लेभरको जस्तो पनि अनि आधुनिक फ्लेभरको जस्तो पनि छ, एकदम रमाइलो टाइपको छ. अनि वर्डिङहरू पनि एकदम टिपिकल गाउँघरको होइन, भाले अनि त्यसपछि होइन कुखुराको भाले, कर्कालाको पात, यस्तो यस्तो वर्डहरू, पिपल बर पिपल, यस्तो यस्तो वर्डहरू प्रयोग गरेको छ. एकदमै रमाइलो गीत छ. अनि हाम्रो थापाको शब्द सङ्गीत हो र उहाँले नै यो भिडियोको कन्सेप्ट बनाउनु भएको छ. अनि हजुर कमेर विष्ट होइन, म उहाँ पहिलो कुरा त म उहाँ चाहिँ उहाँको उहाँ मेरो फेभरेट डान्सर हो होइन, उहाँ नाचेको नै उहाँको एक्सप्रेसन उहाँको टाइमिङ हुन्छ नि एकदम राम्रो लाग्छ. अनि आज उहाँ यो चाहिँ उहाँकै कोरियोग्राफ गरिरहनु भएको छ उहाँले नै, सो रमाइलो लागिरहेको छ. उहाँको बानी एउटा के राम्रो छ भन्दा जति बिगारे पनि रिसाउनु चाहिँ हुन्न कि. यो चाहिँ 1914 लुक्स हो होइन, मतलब आजभन्दा 25-30 वर्ष अगाडितिरको. सो अब इन्डियामा त्यतिखेर चाहिँ बाहिरतिर जाने भन्दा पनि इन्डियामा जाने लाउरीहरूको त्यस्तो हुन्थ्यो नि त. सो इन्डियाबाट फर्केको एउटा अनि रियासाजीलाई मन पराएको टाइपको छ. कति मन पराउनु भयो होला
हजुरको अहिलेसम्म कतिवटा म्युजिक भिडियो चाँडो यसो त गर चाँडो हुन्छ ओके अलिकति लुक्स प्रकाश सरको लुक्स अलिकति डिफ्रेन्ट छ कस्तो लाग्यो रियासलाई उहाँ त सधैँ ह्यान्डसम्म जस्तो जस्तो लुक्स गरे पनि मैले के भन्नु अरू त के भन्नु पछाडि राइट जानु पर्छ म भन्छु है 5 6 7 म भन्छु तान है ओले सुन मेरो गोमा आँखा झिन्काउनु है रोल डोरीले बाँध्नु पर्छ है भाइहरू चार पाँच ठाउँमा बाँध है चार पाँच ठाउँमा बाँध ल हजुर त्यो सुरु के हो
सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।